अब नियम पालना चाहिँ सबैले गर्नुपर्छ हैन अब ट्राफिक व्यवस्थाले मात्र हैन आफूले पनि बुझ्नु पर्यो अब जेब्रा क्रसिङ छ भने जेब्रा क्रसिङबाट बाटो काट्नु पर्यो प्लस अब जेब्रा क्रसिङ हिँड्दा हिँड्दै अब कुनै गाडी सागर भइरहन्छ तिनले पनि यसो हेरिदिनु पर्यो अब मान्छे काटिरहेछ है भनेर चाहिँ उनीहरूले पनि त्यसो गरेर पहिले पटाएर जेब्रा क्रसिङमा त अब विशेष गर्नुपर्छ नि ध्यान दिनुपर्छ त्यसरी छोडिसकेपछि बल्ल अलिकति हुनु पर्यो र जुन व्यक्तिहरूले पनि अलिकति लापरवाही छ अब जेब्रा क्रसिङ बिना पनि बाटो काटिदिने अब पुलहरू पनि राखेका हुन्छ पुलबाट चाहिँ क्रसिङ गर्नपर्ने ठाउँमा नि अब बिचबिचमा हिँडिदिने कति गाडीहरू त अब बुझ्न नपर्ने ठाउँमा त अब बुढिरहेको छ नि होइन ट्राफिक नियम चाहिँ दुर्घटनाको विषयमा चाहिँ अब ट्राफिक नियम पालना गर्नुपर्ने हुन्छ हामी सबैले हामी नेपालीमा चाहिँ ज्ञानको कमी छ हामी जानी जानी पनि हामी आफै उल्लङ्घन गरेर हिँड्छौँ अब जेब्राबाट क्रस गर्नुपर्छ हामी चाहिँ अब पुल भयो भने पुल माथिबाट हिँड्नुको सट्टा हामीलाई चाहिँ छिटो चाहिएर हामी पुल मुनिबाट हिँड्छौँ जेब्रामा पनि अब जेब्रा क्रसिङै नभएको ठाउँमा चाहिँ हामी हिँड्छ क्रस गर्छौँ त्यही भएर बढी एक्सिडेन्ट हुन्छ गाडी चलाउनेले पनि जेब्रा क्रसिङ यहाँबाट छ भनेपछि परैबाट चाहिँ स्लो ल्याउनु पर्ने हुन्छ ट्राफिक लाइटहरू बिहान त हुँदैन होइन बिहान त धेरै ट्राफिक हुँदैन दिउँसोतिर त धेरै त्यो अफिस जानेहरू हुन्छन् होइन अनि हर्डे कलेजहरू पनि भइरहेको हुन्छन् अनि त्यसमा चाहिँ अनि अब ट्राफिकहरूले धेरै ख्याल गरेको हुँदैन होइन अनि पछि त्यसै कारणले धेरै एक्सिडेन्टहरू भइरहेको हुन्छ अहिले एक्सिडेन्टहरू धेरै बढिरहेको छ अनि त्यसलाई अब ट्राफिक पुलिसहरूले पनि राम्ररी हेर्नु पऱ्यो ख्याल गर्नु पऱ्यो कि यस्तो एक्सिडेन्ट फेरि नहोस् भनेर ट्राफिक नियम उल्लङ्घन गर्दा दुर्घटना हुनसक्छ हामीले जेब्रा क्रसिङ गरेर ट्राफिक जेब्रा क्रसिङको फलो गऱ्यो भने बस दुर्घटना के अरे हाम्रो एक्सिडेन्ट भयो भने नि बसवालाले छेकिदिन सक्छ तर जथाभावी रोड क्रस गर्दाखेरि बसवालाहरूले छेकिदिँदैन जेब्रा क्रसिङबाट रेड क्रस गऱ्यो भने दुर्घटना हुनबाट बच्छौँ अनि जथाभावी गऱ्यो भने दुर्घटना हुनसक्छ अनि जेब्रा क्रसिङबाट रोड क्रस गऱ्यो भने क्षतिपूर्ति दिन सक्छन् अब यात्रुको लागि रातो बत्ती बल्यो भने हामी रोड क्रस गर्नुपर्छ अनि यल्लो भयो भने चाहिँ के अरे गाडीहरू कुद्छ त्यो बेला हामी रोड क्रस गर्नु हुँदैन त्यो सुरुमा त खास जनता नै सचेत हुनु पऱ्यो हजुर अरू अरूलाई संस्थालाई दोष दिनुभन्दा पनि जनता सचेत भयो भने काम गर्नु पनि सजिलो भयो हजुर अनि काम गर्ने वातावरण चाहिँ मिलाइदिनु पऱ्यो सरकारले जनतालाई चाहिँ मान्छेहरूले कतिले जाना जाने पनि गर्छन् ट्राफिक नियम भनेको सबैलाई लागु हुनुपर्ने हो यहाँ गाडी चलाउनेले पनि एकदमै अगाडि क्रस जेब्रा क्रसिङमा पनि हुत्याएर ल्याउँछन् त्यो उनीहरूको बाटै आफ्नो जस्तो गरेर गर्छन् मान्छेहरूले पनि अब जाना जाने आफ्नो आफैलाई खतरा हुन्छ भनेर कतिले थाहा छ कतिले थाहा नपाइकन क्रसिङ गर्छन् ट्राफिक नियम उल्लङ्घन गर्ने प्रकृतिलाई त यो अब सिस्टमै नभएको भन्छु म होइन यो सिस्टम हुनु पऱ्यो हरेक किसिमको अब गाडीहरू मान्छे हिँड्ने गाडी हिँड्ने मोटरसाइकल हिँड्ने साइकल हिँड्ने सबै कुराहरू अलिक व्यवस्थित तरिकाले कुन समयमा कुन लाइनबाट हिँड्ने अलिक व्यवस्था हुनु पऱ्यो यसको चाहिँ यो हेर्ने समितिहरू अब यो व्यवस्थापन गर्ने यो समितिहरूले राम्रोसँग व्यवस्था गर्नु पऱ्यो जताभाइ लापरवाही गर्यो भने त त्यो भइहाल्छ नि जसलाई पनि जहाँबाट बाटो काट्ने इलावत दिने जेब्रा क्रस नभएर बाहिरबाट पनि काट्न मिल्ने यो त ट्राफिककै कमजोरी हुन्थ्यो कि त उसले व्यवस्था गर्न सक्नु पऱ्यो कन्ट्रोल गर्न भनेर कसी बेसी त गर्न पऱ्यो नि एकदम तरिकाले होइन त